हेलो एभ्रिवान वेलकम ब्याक टु माई च्यानल ई शिक्षालय र आज हामी पढ्न गइरहेको छौँ ग्रेड 11 को वान अफ द मोस्ट इम्पोर्टेन्ट टपिक र सोकर्ड अलिकति डिफिकल्ट टपिक कल्ड रेक्टिफिकेसन अफ एरर्स। अब यो रेक्टिफिकेसन अफ एरर्स भनेको चाहिँ जब हामीले जर्नलमा मिस्टेक गर्छौँ एन्ट्री गर्दाखेरि जब हामीले जर्नल एन्ट्री गर्छौँ जब हामीले जर्नल एन्ट्री गर्छौँ र त्यो जर्नल एन्ट्रीमा जब हामीले रङ एन्ट्री गर्छौँ कुनै न कुनै टाइममा त हामीले त्यो एरर पत्ता लगाउँछौँ सिम्पल कुरा हो। र त्यो एररलाई नै हामीले फाइन्ड आउट गर्नको लागि हामी कुन प्रोसेस युज गर्छौँ त रेक्टिफिकेसन अफ एरर। सिम्पल भाषामा जब हामीले जर्नल बनाउँछौँ त्यो जर्नल बनाउने बेला कुनै टाइममा हामीले मिस्टेक गर्छौँ र त्यही मिस्टेकलाई फाइन्ड आउट गर्नको लागि नै हामीले रेक्टिफिकेसन अफ एरर बनाउँछौँ। र जर्नल गर्दाखेरि कुनै बेला हामीले बेसिक कन्सेप्ट या बेसिक अकाउन्टिङ प्रिन्सिपल फलो नगरिकन बनाएको हुन्छौँ र त्यो टाइममा चाहिँ हामीले त्यसको कन्सिक्वेन्सेस भोग्नुपर्ने हुन्छ। सो सिम्पली अब करेक्ट जर्नल के हो र रङ जर्नल के गरेको रहेछौँ त त्यो फर्स्टमा थाहा पाउनु पऱ्यो। जस्तै नम्बर ए क्वेसन हेरौँ है त। ए क्वेसनमा हेरौँ त सेल्स टु मोहन रुपिस 10,000 10,000 को सामान कसलाई बेच्यो त मोहन भन्ने मान्छेलाई बेच्यो त। सिम्पल ल्याङ्ग्वेजमा बुझौँ है त। सेल्स टु मोहन रुपिस 10,000 हेभ बिन इन्टर्ड इन पर्चेस बुक। हामीले मोहन भन्ने मान्छेलाई सामान बेचेको थियौँ 10,000 को, तर हामीले एन्टर गर्ने बेला के गरेछौँ त पर्चेस बुकमा पो एन्टर गरेछौँ। बेचेको थियौँ तर एन्टर केमा गरेछौँ त पर्चेस बुकमा। अब सुरुमा इनिसियली हामीले के लेख्नुपर्छ त ए नम्बर लेखेको छु मैले करेक्ट एन्ट्री। करेक्ट एन्ट्री। अब यो करेक्ट एन्ट्री चाहिँ के हुन्थ्यो त सिम्पल मोहन अकाउन्ट डिआर टु सेल्स अकाउन्ट हो 10,000 सिम्पल। यो चाहिँ सेल्स जहिले पनि क्रेडिटमा हुन्छ नि, यो कुरा त अब हजुरलाई याद भइसक्यो होला। सेल्स इज अलवेज इन क्रेडिट पर्सन, सो मोहन्स अकाउन्ट डिआर टु सेल्स अकाउन्ट। तर हामीले रङ एन्ट्रीमा के गरेछौँ त रङ एन्ट्रीमा हामीले पर्चेस गरेछौँ। पर्चेस जहिले पनि डेबिट हुन्छ। पर्चेस अकाउन्ट डिआर टु कोसँग पर्चेस गरेको लेख्यौँ त मोहनसँग। हेर्नु त हामीले के गरेछौँ त हामीले मोहन भन्ने व्यक्तिलाई बेचेको तर हामीले इन्टर गर्ने बेला के गरेछौँ त मोहन व्यक्तिसँग सेल्स गरेको पर्चेस गरेको लेखेछौँ। सो करेक्ट एन्ट्रीमा के हुने भयो मोहन अकाउन्ट डिआर टु सेल्स अकाउन्ट। तर रङ एन्ट्रीमा हामीले के रङ एन्ट्री गरेछौँ त पर्चेस अकाउन्ट डिआर टु मोहन अकाउन्ट लेखेछौँ। अब यो त हामीले करेक्ट एन्ट्री लेख्यौँ रङ एन्ट्री लेख्यौँ। अब यसको फर्मुला के छ त आरओई रेक्टिफिकेसन अफ एरर। मैले फेरि भने ल आरओई भनेको चाहिँ रेक्टिफिकेसन अफ एरर। फर्मुला के भयो त फर्मुला सुरुमा एकचोटि फेरि इट्स लाइक करेक्ट एन्ट्री डिभाइडेड बाई रङ एन्ट्री। सो इट्स लाइक करेक्ट एन्ट्री डिभाइडेड बाई रङ एन्ट्री। अब करेक्ट एन्ट्री के छ त लेखौँ पहिला मोहन अकाउन्ट डिआर टु सेल्स अकाउन्ट। मोहन अकाउन्ट डिआर टु सेल्स अकाउन्ट। यहाँ हेर्नु मैले अब डिभाइडको सट्टामा के गरेँ त इन्टु लेखेँ। अब रङ एन्ट्री के हुने भयो त अपोजिट हुने भयो। मोहन माथि जाने भयो इन्टु आएपछि मोहन अकाउन्ट डिआर टु के हुने भयो त अब टु पर्चेस अकाउन्ट यो हुने भयो। अब यहाँ काट्ने के छ त मिल्छ मिल्दैन। मोहन पनि डेबिटमा छ उता पनि डेबिटमा छ। टु सेल्स टु पर्चेस भएको छ भनेपछि फाइनली हामीले के लेख्छौँ त मोहन अकाउन्ट डिआर 10,000 20,000 मोहन अकाउन्ट डिआर 20,000 टु पर्चेस अकाउन्ट 10,000 पर्चेस अकाउन्ट 10,000 र टु सेल्स अकाउन्ट 10,000। न्यारेसनमा के लेख्छौँ त
बिङ रेक्टिफिकेसन अफ एरर लेखिदिन्छ त बिङ रेक्टिफिकेसन अफ एरर सो हामीले यति लङ प्रोसेस गरौँ र लङ प्रोसेस गर्नुको मेन उद्देश्य भनेको मोहन अकाउन्ट डेयर टु पर्चेस टु सेल्स निकाल्ने रहेछ फेरि एकचोटि म रिभाइज गर्न चाहन्छु सेल्स टु मोहन भनेको मोहन भन्ने व्यक्तिलाई बेच्यौँ मोहन अकाउन्ट डेयर टु सेल्स अकाउन्ट द करेक्ट एन्ट्री भयो ह्याभ बिन इन्टर्ड इन्टु पर्चेस बुक भनेर पर्चेस गरेको लेखेको छौँ हामीले मोहनसँग पर्चेस अकाउन्ट डेयर टु मोहन्स अकाउन्ट हो रङ एन्ट्री भयो अब रेक्टिफिकेसन अफ एरर फर्मुला दिमागमा सेट गर्नुपर्ने हुन्छ करेक्ट एन्ट्री डिभाइडेड बाई रङ एन्ट्री अब करेक्ट एन्ट्री के छ त मोहन्स अकाउन्ट डिआर टु सेल्स अकाउन्ट इन्टु डिभाइड हट्ने बित्तिकै के हुन्छ त इन्टु गर्ने बित्तिकै मुनिको ट्रान्जेक्सन कहाँ आउँछ त माथि आउँछ रङ ट्रान्जेक्सन रङ एन्ट्री के थियो त मुनिपट्टि टु मोहन चाहिँ कहाँ आउनु भयो त माथि आउनुभयो मोहन्स अकाउन्ट डिआर पर्चेस के आउनु भयो मुनि आउनुभयो टु पर्चेस अकाउन्ट र मोहन डेबिट अर्को यता पनि डेबिट मोहन अकाउन्ट डेबिट लेखेर 20,000 कसरी आयो मोहनको यहाँको 10,000 यो मोहनको 10,000 यो मोहनको 10,000 सो 10,000 इक्वल्स टु 20,000 टु सेल्स 10,000 टु पर्चेस 10,000 यसरी हामीले यो क्वेसनलाई सर्ट आउट गऱ्यौँ अब म यो पोर्सन मेट्छु हजुरहरूलाई इन केस इफ यु फिल एनी प्रब्लम देन यु प्लिज गो ब्याक वाच इट आउट अगेन सो अहिले चाहिँ मैले यसलाई मेटेँ त्यसै गरिकन अब सेकेन्ड सबै पो जाँदो रहेछ सो सेकेन्ड पोर्सन अब हामीले जब युज गर्छौँ सेकेन्ड क्वेसनमा के भनेको छ वेजेस पेड ₹5,000 फर द इन्स्टलेसन अब हामीले वेजेस तिरेछौँ के को लागि तिरेछौँ त फर द इन्स्टलेसन अफ मसिन वाज डेबिटेड के को लागि डेबिटेड गर्छौँ राम्स अकाउन्टमा चाहिँ हामीले डेबिट गर्दैछौँ अब वेजेस भनेको के हुन्छ त अकाउन्टमा वेजेसको छुट्टै एउटा हेडिङ हुन्छ त्यसैले हाम्रो करेक्ट एन्ट्री के हुन्छ वेजेस अकाउन्ट डिआर टु क्यास तर हामी रङ एन्ट्री के गरेछौँ त उसको पर्सनल नाम लेखेर दिएछौँ क्या नाम त लेख्न मिल्दैन नि त जब हामीले पैसा वेजेसमा खर्च गरेको छौँ भने नाम लेख्न मिलेन एक्जाम्पलको लागि आइ एम जस्ट गिभिङ यु सर्टेन एक्जाम्पल राइट नाउ जस्तै वेजेस पेड टु हरि ₹5,000 भयो अरे आज बोर्डमा लेखा हालिरहेछ वेजेस पेड टु हरि ₹5,000 भनेपछि हामीले वेजेस तिरेको छ भने वेजेसको आफ्नो हेडिङ हुन्छ त्यसैले वेजेस अकाउन्ट डिआर टु क्यास अकाउन्ट हुन्छ हामीले नामसँग सरकारै भएन यो करेक्ट एन्ट्री भयो क्या अर्को इक्जाम्पल जस्तै हामीले स्यालेरी पेड टु राम ₹12,000 भने हामीले के को लागि पैसा दिएको राम भन्ने मान्छेलाई स्यालेरीको लागि त्यसैले स्यालेरी अकाउन्ट डिआर टु राम अकाउन्ट टु क्यास अकाउन्ट हुन्छ हामीलाई रामसँग सरकारै भएन सेम प्रोसेस हो क्या वेजेस पेड के को लागि वेजेस पेड गर्यो त फर द इन्स्टलेसन अफ मसिनरी वेजेस के को लागि तिरिरहेको छ त फर द इन्स्टलेसन अफ मसिनरी त्यो भएको कारणले गर्दाखेरि अब यसको करेक्ट एन्ट्री के हुन्छ त यसको करेक्ट एन्ट्री के हुन्छ त वेजेस पेड अब हेरौँ है त करेक्ट एन्ट्री बी नम्बरमा हेरौँ है त एकचोटि बी नम्बरमा करेक्ट एन्ट्री के हुने भयो त वेजेस अकाउन्ट डिआर कति छ इट्स लाइक 5,000 टु क्यास अकाउन्ट हो यो चाहिँ करेक्ट एन्ट्री हुनु पर्यो तर रङ एन्ट्रीमा हामीले उसको नाम लेख्दैछौँ भनेपछि वेजेसको सट्टामा हामीले कसरी कारोबार गरेछौँ त राम अकाउन्ट डिआर 5,000 टु क्यास अकाउन्ट 5,000 फेरि सेम प्रोसेस आरओई के हो रे आरओईको फुल फर्म रेक्टिफिकेसन अफ एरर सो म सर्टकटमा लेखिरहेको छु है आरओई इज इक्वल्स टु फर्मुला के थियो तैँले पनि याद गर्ने करेक्ट सुरुमा करेक्ट एन्ट्री डिभाइडेड बाई रङ एन्ट्री हो फर्मुला के भयो त करेक्ट एन्ट्री बाई रङ एन्ट्री
अब करेक्ट एन्ट्री के छ त वेजेस अकाउन्ट डिआर टु क्यास पहिला सेम लेख्ने वेजेस अकाउन्ट डिआर टु क्यास यो करेक्ट एन्ट्री जस्ताको त्यसै लेखेँ। अब डिभाइडलाई हटाउँदा मैले के लेखेँ इन्टु गरेँ इन्टु गर्ने बित्तिकै रङ एन्ट्रीको सेकेन्डको कहाँ आउँछ त माथि आउँछ भनेपछि क्यास अकाउन्ट कहाँ आयो माथि आयो क्यास अकाउन्ट डिआर टु राम अकाउन्ट हो। अब हेरौँ अब एउटा क्यास डेबिटमा अर्को क्यास यता भनेपछि कट कट भनेपछि के आउने भयो त फाइनली के आउने भयो त फाइनल लेट्स गो टु दिस पर्सन फाइनली के आउने भयो त हाम्रो हेर्नु त सबैजनाले वेजेस अकाउन्ट डिआर टु राम्स अकाउन्ट किन क्यास क्यास त कट भयो। सो हामी के लेख्छौँ त यहाँ वेजेस अकाउन्ट डिआर टु के आउनु भयो त टु राम्स अकाउन्ट अमाउन्ट 5000 लेखौँ र न्यारेसन लेख्ने बेला सिम्पली त्यस्तो के न्यारेसन लेख्नु पर्दैन यो फर्मेलिटी मात्रै हो बिङ रेक्टिफिकेसन अफ एरर। सो यसरी हामीले के बुझ्न सक्छौँ भन्दाखेरि हामीलाई करेक्ट एन्ट्री र रङ एन्ट्रीको पहिला सुरु त प्रपर नलेज हुनु पऱ्यो। जब हामीले स्यालेरी पेड या वेजेस पेड भन्ने कुनै पनि सर्टेन टर्म्सहरू आइसकेको छ भने स्यालेरी र वेजेस युज हुन्छ उसको पर्सनल नाम युज हुँदैन। त्यसबाट हामीले बेसिक कन्सेप्ट के बुझ्न सक्छौँ भन्दाखेरि उसको पर्सनल्ली स्यालेरी वेजेस दिएको छ भने उसको नाम दिएर हामीले रङ लिएको छौँ भनेर हामीले इजिली आइडेन्टिफाई गर्न सक्छौँ। सो यो भनेको बेसिक कन्सेप्ट हो करेक्ट एन्ट्री वेजेस टु क्यास हुन्थ्यो रङ एन्ट्री मैले नाम लेखिदिएको रहेछ राम्स टु क्यास भयो फर्मुला करेक्ट एन्ट्री बाई रङ एन्ट्री फर्मुला लेख्यौँ र फाइनली फर्मुला इम्प्लिमेन्ट गरेर ट्रान्जेक्सनमा के निकाल्यौँ त वेजेस अकाउन्ट डिआर टु राम्स अकाउन्ट। यसरी यो क्वेसन पनि हाम्रो सर्ट आउट भएको छ र म फेरि मेट्दैछु मेट्नु अगाडि मैले फुल भिडियो क्यान वाच इट डाउन इफ यु हेभ गट एनी क्वेरी भिडियोलाई ब्याक गर्नुहोस् र क्वेसनलाई सर्ट आउट गर्न खोज्नुहोस् है त। सो अब जाउँ नम्बर सीमा के को छ त सीमा रेन्ट पेड टु मिस्टर हेम एउटा हेम भन्ने मान्छे रहेछ जसलाई चाहिँ हामीले के तिरेछौँ त रेन्ट तिरेको रहेछौँ 5000 तर हामीले फेरि के गरेको रहेछौँ त उसको पर्सनको नाममा सेम जस्तै स्यालेरीको जस्तै वेजेसको जस्तै रेन्टको पनि सेम प्रोसेस हो तर हामीले के गरेको रहेछौँ करेक्ट एन्ट्री के हुन्छ सिम्पली रेन्ट अकाउन्ट डिआर टु क्यास हुन्छ तर रङमा के गरेको छ त हामीले उसको नाम लेख्दैछौँ क्या हेम अकाउन्ट डिआर टु क्यास अकाउन्ट लेख्दैछौँ भनेपछि प्रोसेस त सबै सेम रहेछ सी नम्बरको पनि। सो सेम करेक्ट एन्ट्री के हुने रहेछ त करेक्ट एन्ट्री हुने भयो रेन्ट अकाउन्ट डिआर टु क्यास अकाउन्ट रेन्ट अकाउन्ट डिआर टु क्यास अकाउन्ट कति छ अमाउन्ट इट्स लाइक 5000 रहेछ पनि 5000 हो। अब रङ एन्ट्रीमा हामीले के गरेन सिम्पली मैले अघि के भनेको थिएँ नाम नै दिन्छ क्या प्रायः जस्तो त्यो भएर कन्फ्युजन बनाउनको लागि हामी पनि कन्फ्युज भएर मिस्टेक गर्छौँ भनेर रङ एन्ट्रीमा सिम्पली रेन्टको सट्टा मैले के गरेँ त रेकर्डेड इन पर्सनल अकाउन्ट भनेको हेम अकाउन्ट डिआर टु क्यास अकाउन्ट 5000 अब फर्मुला आरओई भनेको के हो रेक्टिफिकेसन अफ एरर फर्मुला के हो करेक्ट एन्ट्री बाई रङ एन्ट्री हो करेक्ट एन्ट्री बाई रङ एन्ट्री। सो अब करेक्ट एन्ट्रीमा के छ त रेन्ट अकाउन्ट डिआर टु क्यास रेन्ट अकाउन्ट डिआर टु क्यास अकाउन्ट यो करेक्ट एन्ट्री हो यहाँ सारिदिनु भयो डिभाइडलाई हटाएर मैले मल्टिप्लाई गरिदिएँ मल्टिप्लाई गर्ने बित्तिकै रङ एन्ट्रीको सेकेन्ड ट्रान्जेक्सन कहाँ आउँछ माथि आउँछ क्यास अकाउन्ट डिआर टु हेम अकाउन्ट अब हेरौँ त फेरि क्यास र क्यास के हुन्छ त कट हुन्छ डेबिट र क्रेडिटको रिमेनिङ के बाँकी भयो रेन्ट अकाउन्ट डिआर टु हेम अकाउन्ट रेन्ट अकाउन्ट डिआर टु हेम अकाउन्ट अमाउन्ट 5000 न्यारेसन मैले के भने सिम्पली लेखिदिनु बिङ रेक्टिफिकेसन अफ एरर
सेभ अफ एरर। ल यसरी हामीले आज रेक्टिफाई गर्न सिकेको छौँ। इट्स भेरी इजी एन्ड सिम्पल। डु प्र्याक्टिस। इफ यु आर गट एनी प्रब्लम विल डेफिनेटली विल सर्ट आउट। के प्रब्लम छ भने डु कमेन्ट इन माई कमेन्ट सेक्सन। मेरो च्यानललाई लाइक सब्सक्राइब र सपोर्ट गरिदिनु होला। टिल देन ह्याभ अ ग्रेट टाइम। थ्याङ्क यू।